दर्शक भी नमस्कार, साझा टेलिभिजन र एच.डबाट प्रसारण हुने कार्यक्रम साझा बसमा तपाईँलाई स्वागत गर्दछु। यति बेला देशको परिस्थिति भन्दा पनि बेग्लै प्रसङ्गमा हामी संवाद गर्ने क्रममा छौँ। यति बेला हामीसित यस्ता व्यक्ति हुनुहुन्छ जसले चाहिँ केहीको समाजले असक्षम अथवा विश्वास नगर्ने पात्र, तर आज देशको लागि उत्कृष्ट व्यक्तिको रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, आफूलाई पिएचडी होल्डर बनाउन सफल हुनुहुन्छ। र एक नजर हेर्ने हो भने समाजले केही व्यक्तिहरूलाई जन्मजातदेखि नै उहाँलाई जुन वरदान स्वरूप भन्नुपर्छ, केही व्यक्तिहरू त्यो अद्भुत क्षमता लिएर चाहिँ पैदा हुन्छ, त्यो गर्दै गर्दा केही कुराहरू चाहिँ अपुग भएर जन्मेको चाहिँ महसुस समाजले गर्छ, अथवा सबै व्यक्तिमा हुँदै गर्दा उहाँसित नहुँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ समाजले चाहिँ अलिकति उहाँले गर्न सक्नुहुन्न कि त्यस्तो खालका व्यक्तिहरूलाई अलिकति चाहिँ अलि गर्न नसक्ने खालकोमा व्याख्या गर्ने गरिन्छ। म प्रश्न रूपमा चाहिँ भन्न चाहन्न, यति बेला हामीसित हुनुहुन्छ डाक्टर वीरेन्द्र राज पोखरेलज्यू हुनुहुन्छ, विशेष गरेर पिएचडी होल्डर पनि हुनुहुन्छ। उहाँले पिएचडी होल्डर गर्दै गर्दाखेरि कति सक्षम व्यक्तिहरूले पिएचडी नपाएर अथवा पढ्न नसकेर चाहिँ पढाइमा मिहिनेत गर्न नसकेर चाहिँ असक्षम भएको देखिन्छ, तर उहाँ चाहिँ सक्षमतातिर अगाडि बढ्दै हुनुहुन्छ। उहाँ ब्लाइन्ड हुनुहुन्छ, विशेष गरेर यो भन्दै गर्दा यो शब्द प्रयोग गर्न नहुन पनि हो, तर पनि यो विशेष गरेर यस्तो व्यक्तिहरूको लागि यो कार्यक्रम रेकर्ड हुँदैछ कि त्यो समाजमा पढेको पनि छैन, पढ्न पनि सकेको छैन, उसले यो सुन्दै गर्दा हेर्न त सक्नुहुन्न, तर सुन्दै गर्दाखेरि उहाँलाई के थाहा हुनुपर्छ भन्दा जो व्यक्ति अहिले यहाँ हुनुहुन्छ उहाँ चाहिँ डिस्ट्रिब्युट हुनुहुन्छ र डक्टर लेख्नुहुन्छ, पिएचडी गर्नुभएको छ, जबकि यो आँखा देख्ने व्यक्तिहरूले पनि गर्न नसकेका धेरै उदाहरणहरू छन्। पहिला चाहिँ उहाँलाई म स्वागत गर्दछु। सर, तपाईँलाई स्वागत छ। तपाईँसित यो जुन प्रोफाइल आएको छ मेरो अगाडि धेरै लामो छ, मैले पढाएको चाहिँ सुनाउन चाहिँ बिचबिचमा सुनाउनेछु। अन्तर्राष्ट्रिय होलमल पुरस्कार 2020 तपाईँ सम्मानित हुनुभएको छ, क्यालिफोर्निया अमेरिकामा जुन पर्छ होइन, त्यो पाउनको लागि मान्छेले ओ रात खर्दा पनि पाउँदैन। त्यस्तो व्यक्ति आज हाम्रो सामान्य बस्दै गर्दाखेरि कस्तो महसुस गर्नुभएको छ? मलाई एकदम गौरव पनि लागेको छ, खुसी पनि लागेको छ, र मैले आफूलाई यस विषयमा बढी जिम्मेवारी पनि बोध गरिरहेको छु। मैले जुन विषयमा यो अवार्ड पाएँ, होलमन अवार्ड क्यालिफोर्नियामा, यो विशेष गरेर ग्रामीण क्षेत्रहरूमा जुन हाम्रा दिदीबहिनीहरू जसको चाहिँ स्तन क्यान्सर हुन्छ, उहाँहरूको स्वास्थ्य सेवामा पहुँच हुँदैन र स्वास्थ्य सेवा उहाँहरूले प्राप्त गर्नु हुँदैन। जब स्तन क्यान्सर फैलिएर एकदम जटिल अवस्थामा पुग्छ अनि मात्रै उहाँहरू डक्टरमा जानुहुन्छ। तर दृष्टिबिन महिलाहरूलाई उपयोग गरेर उहाँहरूको स्पर्शीय शक्तिको प्रयोग गरेर हामीले महिलाहरूको स्तन क्यान्सर एकदमै सुरुको अवस्थामा पहिचान गर्ने विधि हो यो, यसलाई डिस्कभरिङ ह्यान्ड्स भनिन्छ। त्यो विधि नेपालमा अवलम्बन गरेको आधारमा मलाई चाहिँ यो होलमन अवार्ड प्राप्त भएको हो। समाजले डिस्ट्रिब्युट भन्छ, परिवारले चाहिँ कता कता जन्मिँदै गर्दा पनि त्यो फिल गर्छ होइन, अब जीवन कसरी जाने होला, दुःख पाउने भयो अरू भन्दा पनि भन्दै गर्दाखेरि आज चाहिँ डक्टरसम्म यात्रा पुरा गर्दा समाजप्रति र यो परिवारप्रति के खालको भावना पैदा हुन्छ? साँच्चै गर्न सकिँदो रहेछ है, चाह्यो भने गर्न सकिन्छ, सकिन्छ अवश्य पनि। तर नेपाल जस्तो देशमा अत्यन्त गाह्रो छ, अत्यन्त जटिल छ। हामीले जुन किसिमको संयन्त्रहरू नेपालमा प्रयोग गर्छौँ पहुँचयुक्त छैन, हाम्रो देशमा अवधारणा त्यति सकारात्मक छैन, हाम्रो संरचनाहरू त्यति सकारात्मक छैनन्, कानुनहरू छन् तर त्यसको अभ्यास त्यति सकारात्मक छैन। त्यसले गर्दा हरेक कुरा काम गर्न अरू विकसित देशहरूमा भन्दा अत्यन्त जटिल र परिश्रम बढी गर्नुपर्ने हुन्छ, तर सम्भव छ। मैले पिएचडी यही अभिलाषाबाट गरेँ कि नेपालमा अपाङ्गता क्षेत्रमा अध्ययन अनुसन्धान अत्यन्त कम भयो, सूचना प्रविधिको यस्तो किसिमबाट विकास भइरहेको छ, यदि दृष्टिबिनहरूलाई यो सूचना प्रविधिको पहुँचमा ल्याउन सकिएन भने उनीहरू अरूभन्दा धेरै पछाडि पर्छन्। त्यसैले यो सूचना प्रविधिको प्रयोगबाट उनीहरूलाई विकास प्रक्रियामा संलग्न गराउनको लागि के गर्न सकिन्छ भन्ने विषयमा मैले एउटा रिसर्च अध्ययन अनुसन्धान सुरु गरेर त्रिभुवन विश्वविद्यालयमा मैले विद्यावारिधिको लागि इनरोल पनि गरेँ, र त्यसको आधारमा मैले विद्यावारिधि पुरा गरिसक्दाखेरि चाहिँ नि दृष्टिबिन व्यक्तिहरूको आज हात हातमा एन्ड्रोइड मोबाइल छ, उनीहरूले आफ्नै आफ्नै एन्ड्रोइड मोबाइलमा पुस्तक पढिरहेका छन्, अनलाइन लाइब्रेरीबाट उनीहरूले आफ्नो पुस्तक अब प्राप्त गरिरहेका छन्, अरू कसैलाई पढिदेऊ भन्नुपर्ने अवस्था छैन। आज नेपालका दृष्टिबिनहरू वास्तवमै आप सूचना प्रविधिको प्रयोग गरेर अरू सरह एकै समयमा एउटै पुस्तक पढ्ने त्यो किसिमको सक्षमता हासिल गरिसकेका छन्। भन्नुको मतलब एउटा वीरेन्द्र राज पोखरेल चाहिँ पिएचडी होल्डर डक्टर बन्दै गर्दा समाजले चाहिँ
समाजले भन्दा नि अपाङ्गता भएका व्यक्तिहरूले विशेष गरेर सूचना प्रविधिको पहुँच पाए है तपाईँसित समाज नै अपाङ्गता भएका व्यक्ति नै सूचीकृत भए या सक्षम भए होइन अवश्य पनि मैले यो प्रविधि 2020 जापानमा सिकेको यो चाहिँ नि सुगम सूचना प्रणाली भन्छौँ हामी यसलाई एक्सेसिबल इन्फर्मेसन कम्युनिकेसन सिस्टम र यसबाट चाहिँ दृष्टिविहीन व्यक्तिहरू विशेष गरेर छापा अक्षर पढ्न बाधा भएका व्यक्तिहरू उनीहरूलाई चाहिँ नि कसरी आफ्नै डिभाइसहरूमा पुस्तक उपलब्ध गराउन सक्छौँ भन्ने विषयको अध्ययन अनुसन्धान हो यो र यही काम गर्दै जाँदाखेरि आज चाहिँ नि हामीले एउटा पुस्तक उनीहरूले छापा अक्षरमा भएको पुस्तक त्यही समय पढ्न सक्दैनन् तर हामीले सूचना प्रविधिको यस्तोसँग विकास गरेका छौँ कि म आफै संलग्न भएर अभ्यास गरिएको यो सूचना प्रविधिको कारण आज धेरै अपाङ्गता भएका दृष्टिविहीन व्यक्तिहरू जो विशेष गरेर छापा अक्षर पढ्न उनीहरूलाई बाधा छ उनीहरू चाहिँ आफ्नो एन्ड्रोइड डिभाइस अथवा आइओएस या कम्प्युटरबाट चाहिँ त्यही समयमा पुस्तकहरू पढ्छन् तपाईँको यो सार्वजनिक सञ्चारका माध्यमहरू उपयोग गर्छन् फेसबुकहरूमा उनीहरू एक्सेस गर्छन् साथीभाइ बनाउँछन् अरू सर समान आधारमा प्रयोग गर्छन् त्यति मात्र होइन जिपिएसको प्रयोग गरेर जिपिएस भनेको हाम्रो ग्लोबल पोजिसनिङ सिस्टम भन्छौँ जसले गर्दाखेरि उनीहरू कुनै ठाउँमा छन् भने उनीहरूको अभिभावकले उनीहरूको पोजिसन र उनीहरूको लोकेसन चाहिँ थाहा पाइरहेका हुन्छन् उनीहरूलाई कुनै हिंसा हुन लाग्यो भनेदेखि त्यो एप्सबाट उनीहरूलाई चाहिँ नि त्यो ठाउँमा चाहिँ सुरक्षाकर्मी पुग्न सक्ने अवस्थामा अहिले दृष्टिबिनहरू पुगिसकेका छन् त्यसैले सूचना प्रविधिको यस्तो लामो यस्तो महत्त्वपूर्ण अभ्यास हामीले गर्न सकेका छौँ वास्तवमा यो सबै सूचना प्रविधिको प्रयोगलाई चाहिँ नि उपयोग गर्ने एउटा वातावरण बनाएर नै हुन सकेको जस्तो यो जटिलता सूचना प्रविधि त नेपालमा सरकार पक्षले पनि त्यति धेरै चाहिँ चासो नदिएको होइन निजी स्रोतहरूले चासो दिएर फाइदाको लागि लिएको तर आम व्यक्तिको पहुँचको लागि जति सूचना प्रविधिमा लगानी गर्नुपर्ने हो त्यो सरकारहरूले नगरेको भन्ने कुराहरू आएको छ तपाईँलाई यो प्रविधि भित्राउँदै गर्दा त्यो जटिलता देखियो अत्यन्त धेरै तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो वास्तवमा यति कुरा यो पोइन्टसम्म पुर्याउनको लागि एउटा व्यक्तिगत प्रयासको कुरा मात्रै हो सरकारले कुनै पनि किसिमको सहयोग र सहकार्य गरेको छैन हामीले अन्तर्राष्ट्रिय रूपमा केही सङ्घ संस्थाहरू विशेष गरेर वाइपो भन्ने संस्था छ स्विजरल्यान्डमा त्यो संस्थाको सहयोगमा केही सय मोबाइलहरू वितरण गऱ्यौँ तर सरकारले यदि त्यस्ता मोबाइल डिभाइसहरू अनि एप्सहरू बनाउने र सबै सरकारी दस्तावेजहरू चाहिँ युनिकोडमा बनाउने हो भनेदेखि सबै दृष्टिविहीन व्यक्तिहरूले त्यस्तो सूचना प्रविधिहरू प्राप्त गर्न सक्छन् यति मात्र होइन नेपालमा यो कपिराइट एक्ट भन्छौँ हामी प्रतिलिपि अधिकार कानुन यसले अहिले पनि दृष्टिविहीन व्यक्तिहरूको लागि कुनै पुस्तकहरू निर्माण गर्नको लागि प्रतिलिपि छुट सहुलियत दिएको छैन तर माराकस ट्रिटी भन्ने छ यो सन्धि नेपालले अनुमोदन गरेको छैन यदि अनुमोदन गर्यो भने त्यस्ता पुस्तकहरू बनाउन सकिन्छ जटिलता एकदमै धेरै छ तर सबै कुरा फेरि बिग्रिसक्यो भन्ने पनि छैन अहिले सबैको सोच सकारात्मक हुँदै गइरहेको छ त्यसले आगामी दिनमा अझ राम्रो हुन्छ भन्ने आशामा छु म जस्तो कि तपाईँहरू संस्थागत रूपमा चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ एबिलिस नेपाल नेटवर्कको संयोजक हुनुहुन्छ अहिले होइन हजुर विशेष गरेर यसले चाहिँ प्रविधि विकासको लागि चाहिँ तपाईँहरूलाई चाहिँ काम गर्नु छ यो फिल्डमा अब हामीले विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्था जसले चाहिँ नि संस्थागत विकास गर्ने त्यसपछि सूचना प्रविधिको प्रयोग गरेर समावेशी शिक्षाहरू प्रवर्धन गर्ने त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनमा एउटा नवीनतम अभ्यासहरू प्रयोग गर्ने यस्ता कामहरूको लागि चाहिँ नि अनुदान उपलब्ध गराउनको लागि हामी सहजीकरण गर्छौँ सर यसमा मैले ठ्याक्कै एउटा दिमागमा घुमेको प्रश्न गरिहालेँ धेरैजनाले यो साझा टेलिभिजन एचडीमा यो कार्यक्रम हेर्दै गर्दा एउटा प्रश्न मनमा आउन सक्छ साँच्चै हाम्रा छोराछोरी डिस्ट्रिबिन भएका व्यक्तिहरू पनि वीरेन्द्र राज पोखरेल जस्तै पिएचडी गर्न सक्छन् के गर्नुपर्छ होला भनेर चाहिँ प्रश्न आउन सक्छ अब यो अन्तर्वार्ता सुन्दै गर्दाखेरि के लाग्छ के गर्नुपर्छ अवश्य पनि सक्छन् मलाई त अझ लामो समय लाग्यो भन्ने लाग्छ मलाई मभन्दा कम समयमा हाम्रो दृष्टिबिन भाइ बहिनीहरूले पिएचडी गर्न सक्छन् त्यसको लागि तिन चारवटा कुराहरूमा हामीले ध्यान दिनुपर्छ पहिलो कुरा त परिवारले त्यो दृष्टिबिन व्यक्ति या आफ्नो छोरा या छोरी उसलाई शिक्षा दियो भने ऊ पछि आफ्नै खुट्टामा उभिन सक्छ उत्पादनशील नागरिक बन्न सक्छ भने अवधारणा बनाउनु पर्यो उसको लागि शिक्षा दिने निकायहरूले पहुँचयुक्त प्रविधिमा सूचना शिक्षाहरू दिन सक्नु पर्यो त्यसपछि अपाङ्गता भएका व्यक्ति विशेष गरेर दृष्टिबिन व्यक्तिहरू स्वयं आफै पनि म सक्छु भनेर एउटा आत्मबल हुनु पर्यो र
आफूले गरेको कामबाट आफू मात्रै होइन कि आफू जस्ता अन्य धेरै व्यक्तिहरूलाई चाहिँ फाइदा पुर्याउन सक्छु भनेर अठोटका साथ यदि लाग्ने हो, डिटर्मिनेसनका साथ लाग्ने हो र आफूले गरेको कामप्रति विश्वास गर्ने हो भने यो अवश्य पनि सम्भव छ। 52 वर्षको हुनुभयो होइन? हजुर। भनेपछि कति वर्षमा पिएचडी पाउनुभयो तपाईँले? मैले यो 2017 पाएको हो, भनेपछि लगभग 49 वर्षको उमेरमा मैले चाहिँ पिएचडी कम्प्लिट गरेको। यसको लागि फ्यामिलीको ब्या होइन सपोर्ट त चाहियो नै, सरकारको सपोर्ट तपाईँको बेला त स्थानीय सहज आइपुगेको थिएन, प्रदेश सरकार पनि थिएन होइन? हजुर, मैले अब अलि अगाडिको समयमा त थिएन, तर अहिले मैले पिएचडी गर्दाखेरि चाहिँ भर्खरै स्थानीय सरकारको निर्वाचन भएको थियो र मैले मेरो यो पिएचडीको सिलसिलामा चाहिँ नि स्थानीय सरकारले सूचना प्रविधिको विकासको लागि के कुरा गर्नुपर्छ, कस्तो कुरा अवलम्बन गर्नुपर्छ भन्ने कुरामा पनि केही आफ्नो अध्ययनको आफ्नो अनुसन्धानको एउटा दुईवटा कम्पोनेन्ट बनाएको छु। जस्तो भनौँ, स्थानीय सरकारले अहिले स्थानीय तहमा बनाउने विकास योजनामा अपाङ्गता समावेशी विकास योजना, त्यो सम्बन्धमा दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि स्थानीय तहले रोजगारी प्रवर्धनको लागि, गरिबी निवारणको लागि गर्ने योजनाबद्ध कार्यक्रमहरूमा अपाङ्गता समावेशिता कहाँ हुनसक्छ र यसमा सूचना प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा ध्यान दिनुपर्छ भनेर रेकमेन्डेसनहरू पनि मैले दिएको छु। र यदि त्यो रेकमेन्डेसनलाई राम्रोसँग स्थानीय तहले प्रयोग गर्ने हो भने अपाङ्गता समावेशी विकासमा त्यो स्थानीय तह चाहिँ अब्बल हुनसक्छ भन्ने मेरो ठम्याइ हो। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ तपाईँले होइन, 2060-68। हजुर, त्यो कार्यकालमा त्यो कार्यकाल अप्नाएर आजसम्म आउँदै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूमा त्यति धेरै परिवर्तन भएको छैन कि? स्थानीय तहले पैसा छुट्टायो भने पनि केही पहुँच वाला व्यक्तिहरूले चाहिँ कार्यक्रम गर्ने र भत्तामा चाहिँ त्यो चाहिँ सिद्धाउने, त्यो त आरोप त अपाङ्गता भएका व्यक्ति वा संस्थालाई लागिरहेको छ नि। अब यो प्रश्न आफैमा एउटा सकारात्मक पनि छ र यसमा अलिकति जटिलता पनि छ र अलिकति थोरै यसमा म सानो करेक्सन चाहिँ के गर्ने एउटा दुस्साहस गरौँ भने, जुन बेलामा म अध्यक्ष थिएँ त्यो बेलामा नेपालमा इमर्जेन्सी थियो, त्यो बेलामा कसैको दयामा सबै कुरा चल्नु पर्थ्यो, तर जब 62-63 लोकतन्त्र आइसकेपछि त्यो बेलामा चाहिँ हामीले हाम्रो अधिकार संविधानमा लेखाउन सक्यौँ, मान्छेको अवधारणामा परिवर्तन आउन सक्यो। त्योभन्दा अगाडि कसैले स्थानीय तहमा यदि आर्थिक साधन स्रोतहरू अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्याउने हो भने कसैको निगाहमा हुन्थ्यो भने, अहिले स्थानीय सरकार सञ्चालन ऐनले नै स्पष्ट रूपमा व्यवस्था गरेको छ कि आन्तरिक अनुदान अन्तर्गत कति चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्याउने भन्ने कुरा हो। तपाईँले भन्नुभएको जस्तो केही व्यक्तिहरू एकाध व्यक्तिहरूले आफ्नो नितान्त व्यक्तिगत योजनाहरूमा खर्च गरेर समग्र वर्गको हितको लागि काम गर्न नसकेको अवश्य पनि हो, तर यो त्यो एकाध घटनालाई चाहिँ हामीले सुधार्दै जाने हो भने आगामी दिनमा एकदम राम्रो परिवर्तनहरू चाहिँ हामी अवश्य पनि प्राप्त गर्न सक्छौँ र स्थानीय तहले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले, वडाहरूले आफ्नो स्थानमा भएको, आफ्नो क्षेत्रमा भएका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क राखेर उनीहरूको आवश्यकता पहिचान गरेर उनीहरूलाई आफ्नो योजनाभित्र कसरी समायोजन गर्न सकिन्छ भनेर यदि सहकार्य गरेर योजनाबद्ध कार्यक्रमहरू अल्पकालीन दीर्घकालीन रूपमा ल्याउने हो भने वास्तवमा तपाईँले भन्नुभएको यो समस्या समाधान हुने दिशातर्फ जान्छ भन्ने लाग्छ मलाई। जस्तो अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता जुन सम्बन्धी संस्थाहरू खुलेका छन्, 3-4 छन् होइन, तिनीहरूले पनि सबैको पहुँचमा चाहिँ त्यो संस्थाहरू पुग्न सकेनन् भन्ने खालको चाहिँ एउटा आइरहेको छ, किनकि कसैले चाहिँ पाइराख्ने, कसैले चाहिँ छुटिराख्ने खालको पनि छ भन्ने खालको आइरहेको छ। यसले ठ्याक्कै चाहिँ तपाईँहरूले जुन यो लिएर जुन अभियान लिएर हिँड्नुभएको छ, पहुँचयुक्त सूचना प्रविधिको विकास गर्ने, अपाङ्गता समावेश शिक्षाको अवधारणालाई अवलम्बन गरेर अगाडि बढ्ने यस्ता खालका जुन योजनाहरू छ नि, यो चाहिँ ठ्याक्कै तपाईँ त अब पिएचडी होल्डर पनि हुनुहुन्छ, कति पर्सेन्टसम्म हाम्रो पहुँच छ साँच्चै यो अपाङ्गता भएको संस्थाहरू जुन खोलेका छन् नि, केही अध्ययन गर्नुभएको छ? हजुर, अब यसमा अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्थाहरू अहिले करिबन 500 हाराहारीमा छ। ती 500 हाराहारीमा भएका संस्थाहरू समाज कल्याण परिषदमा आबद्ध हुने सन्दर्भमा करिबन 400 जति छन्।
अब त्यसमध्येमा पनि निरन्तर क्रियाशील भएर काम गरिरहेका संस्थाहरूको कुरा गर्दा करिब 300 जति छन् र अब स्थानीय तहमै बसेर स्थानीय तहको साधन स्रोत परिचालन गरिरहेका संस्थाहरू करिब त्यस्तै भन्नु न अब 500-600 जति त्यस्ता संस्था छन् जुन चाहिँ नि औपचारिक रूपमा सिडिओ कार्यालयमा दर्ता त छैन तर समूहको रूपमा चाहिँ नि स्थानीय तहमा आबद्ध छन् 753 स्थानीय तहहरूमध्येमा करिब 500 स्थानीय तहमा त त्यस्ता संस्थाहरू त्यस्ता समूहहरू रहेका छन् तर ती सबै समूहहरूको उद्देश्य भनेको आफ्नो क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क राख्ने समुदायमा आधारित भएर पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्ने उनीहरूको परिचय पत्रहरू उनीहरूलाई उपलब्ध गराउनको लागि सहजीकरण गर्ने यस्ता कामहरूको लागि उनीहरूले आर्थिक अनुदानहरू उपयोग गरिरहेका छन् एकदम सानो सानो अनुदान भएको कारणले गर्दाखेरि एकदम देखिने उपलब्धि तत्काल नआउन सक्छ तर उनीहरूले उपयोग गरिरहेका आर्थिक साधन स्रोतको प्रभावलाई यदि दीर्घकालीन रूपमा हेऱ्यो भने उनीहरूको क्षमता अभिवृद्धि भइरहेको छ उनीहरूले सवाल बुझिरहेका छन् त्यस्ता सवालहरूलाई चाहिँ स्थानीय तहमा कसरी अरूलाई बुझाउने भनौँ निर्वाचित प्रतिनिधिहरूलाई कसरी अपाङ्गताको सवालप्रति सकारात्मक बनाउने कसरी अधिकारमा आधारित अवधारणाहरूको अभिवृद्धि गर्ने भन्ने कुरामा चाहिँ उनीहरूले एकदमै राम्रोसँग एउटा वकालत गर्न सकिरहेका छन् त्यसैले अहिले छुट्याइरहेको रकमको तत्काल उपलब्धि त्यति धेरै नदेखिए तापनि यसको दीर्घकालीन चाहिँ सकारात्मक प्रभाव परिरहेको छ भन्ने लाग्छ मलाई डाक्टर साहब जस्तो कि यो जुन अपाङ्गता सम्बन्धी हामीले कार्यक्रम यो जुन बहस गर्दै गर्दाखेरि समग्रता समाजलाई अपाङ्गता मैत्री बनाउनका लागि अस्ति भर्खरै पनि मेम्सिको खानेको विषयमा यत्रो धेरै आलोचना भए होइन जो पाइतले खान सकेन पिउन सकेन भने त्यो राज्यबाट या निर्माण व्यवसायीबाट अथवा स्थानीय तहबाट डिजाइनर इन्जिनियरबाट नि त्यो खालको कन्सेप्टहरू चाहिँ आइसकेको छैन नीति नियममा भयो तपाईँले माग गर्ने भयो नेता बोल्ने ठाउँमा बोलिदिए तर कार्यान्वयन पछि चाहिँ बोलियो भएको छैन यो आवाज बुलन्द नभएर या तपाईँहरूको आवाज नसुनेर यो आवाज उठ्दैन त्यस्ता अब तिनवटा कुरा छ एउटा कुरा भनेको त कानुन छ त्यो कानुनमा के लेखिएको छ त्यो कानुनको महत्त्व के हो त्यो कानुनलाई कसरी अभ्यासमा ल्याउन सकिन्छ भनेर एकदमै निरपेक्ष भएको कारणले गर्दाखेरि यो चाहिँ नि अवलम्बन नभएको सरकारी तहबाट निजी तहबाट र जसले चाहिँ नि यो भनौँ कन्सल्टेसन भन्छौँ नि हामी परामर्शदाताहरू यिनीहरूले दोस्रो कुरा अपाङ्गता भएका व्यक्ति स्वयंले पनि मेरो अधिकार हो यो मैले यो अधिकार यसको माग गर्नुपर्छ मेरो जिम्मेवारी हो भन्न नसकेको हो र तेस्रो कुरा भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि उपकारसँग जोडिन्छ उनीहरूको अधिकारसँग जोडिँदैन जबकि अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको कुरा गर्दाखेरि खानेपानी उनीहरूको मौलिक अधिकारसँग जोडिन्छ तर त्यो कुरा स्वयं अपाङ्गता भएका व्यक्तिहरूले बुझेका छैनन् त्यसले गर्दाखेरि आफ्नो माग उपयुक्त ठाउँमा उपयुक्त ढङ्गबाट राख्न नसकेको हुनाले पनि यसमा चाहिँ पछाडि परेको समग्रता यो त पहिले सोचिन पर्ने थियो नि त किनकि हामीले गर्नुभन्दा पहिला अपाङ्गता भएका व्यक्तिहरू पनि आउनुहुन्छ यो पानी पिउनको लागि अथवा यो नगरपालिकामा आउनुहुन्छ अथवा वडा कार्यालयमा पनि तपाईँको तल नराखेर वडा अध्यक्षको चाहिँ तपाईँको बस्ने कुर्सी चाहिँ माथि माथिल्लो तलमा राख्ने तर त्यहीमा चाहिँ अपाङ्ग मैत्री खालको नहुने ती समस्याहरू पनि अहिले पनि तपाईँको यत्रो ठुलो संरचना आइसक्यो स्थानीय तह आइसक्यो तपाईँहरू बोल्दै हुनुहुन्छ माग्दै हुनुहुन्छ तर पनि त्यस्ता भवनहरू निर्माण भइरहेका छन् कार्यान्वयन भइरहेका छन् न्युजहरूमा चाहिँ यस्तो समस्याहरू देखिरहेका छन् त्यो चाहिँ किन हुन सकेन त्यसको कार्यान्वयन पछि तपाईँहरूले दबाब दिन नसकेर हो राज्यले के फितलो सोचिरहेको छ तपाईँले यो एकदमै राम्रो कुरा उठाउनु भयो वास्तवमा नेपालले पनि प्रतिबद्धता जाहेर गरेको एउटा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि छ यसको धारा 9 यस्ता संरचनाहरू स्थानीय तह र ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्र सबै ठाउँमा पहुँचयुक्त रूपमा हुनुपर्छ यसको डिजाइनको सुरुको अवस्थादेखि नै अपाङ्गता भएका व्यक्तिहरूको लागि मैत्रीवत हुनुपर्छ भन्ने कुरा गरिएको छ र नेपाल सरकारले पनि त्यसकै आधारमा रहेर चाहिँ नि यो सञ्चार तथा भौतिक पहुँचयुक्त निर्देशिका जारी गरेको छ जुन निर्देशिका स्थानीय तहमा राम्रोसँग पुग्न सकेको छैन त्यति मात्र होइन दिगो विकास लक्ष्य नेपालको लागि पनि एउटा विकास योजनाको प्रारूप हो र यसको चाहिँ नि गोल 11 स्पष्ट रूपमा जुन स्थानीय तहमा समुदायमा बन्ने सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्छ र सबैको लागि स्वीकार्य सार्वजनिक संरचनाहरू निर्माण गर्नुपर्छ भनेको छ तर त्यो भनाइलाई कहिले पनि अभ्यासमा ल्याइएन किनभने आफू
बाहिर छँदाखेरि यो गरौँला त्यो गरौँला भन्ने हुन्छ, तर आफू चाहिँ स्थानमा पुगिसकेपछि त्यो कुरा चटक्कै बिर्सिने जुन चाहिँ एउटा परिपाटी छ हाम्रो राजनीतिक तहको राजनीतिक नेतृत्वहरूको, र जहिले पनि एउटा खोक्रो आश्वासन मात्रै बाँड्ने जुन किसिमको एउटा चाहिँ प्रवृत्ति देखिएको छ, त्यसले गर्दाखेरि आज अपाङ्गता भएका व्यक्तिहरूले अझै पनि दुःख पाइरहेको अवस्था छ। जस्तो यो हामीले यो कार्यक्रम तपाईँसित गर्दै गर्दा धेरैजना अपाङ्गता भएका व्यक्तिहरू पनि पीडित भइरहेका छन्। हामीहरू तालिमहरू सञ्चालन भइरहेका छन्, केही व्यक्तिहरू त तालिम भनेको तपाईँ 52 वर्षमा पिएचडी गर्दै गर्दा कोही व्यक्ति त 52 होइन 60 वर्ष पुगेको त एउटा तालिम पनि प्राप्त गर्न सक्नु भएको छैन, या भने सेवा लिन पाउनु भएको छैन। ती व्यक्तिहरूलाई पहुँच पुर्याउनको लागि के गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? अब अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्गठित गर्नु पर्यो, परिवारको सदस्यहरूलाई आफ्नो अपाङ्गता भएका बालबालिकाहरूप्रतिको जिम्मेवारी बोध गराउनु पर्यो। मैले आफै देखेको छु यहाँ लुम्बिनी अस्पतालमा सानो नानी अपाङ्गता भयो भन्ने थाहा पाएपछि टोयलेटमा छोडेर आमा बुवा चाहिँ भागेको घटना, त्यो बच्चालाई लगेर चाहिँ जेसिस मार्फत हामीले सेल्टर हाउसमा राख्नु पर्यो, त्यो परिवारको उत्तरदायित्वबाट चाहिँ वञ्चित हुन खोज्ने भाग्न खोज्ने सबैको समाजको घर परिवारको सरकारको सबैले आफ्आफ्नो उत्तरदायित्व निर्वाह नगरेको कारणले गर्दाखेरि 60 वर्ष पुगिसक्दाखेरि पनि निरक्षर हुनु परेको अवस्था छ। कुनै पनि एउटा तालिममा भनौँ अरू वृत्ति विकासका कार्यक्रमहरूमा सहभागी हुन नपाएको अवस्था अवश्य पनि छ। तर यो सबै कुरालाई भनौँ न अहिलेको अहिले नै परिवर्तन गर्न त सकिँदैन, तर बिस्तारै अवधारणा परिवर्तन गर्ने हो भने र अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जन कसरी गराउन सकिन्छ, कसरी व्यावसायिकता प्रदान गर्न सकिन्छ, कसरी उनीहरूले उत्पादन गरेका सामग्रीहरूको बजार व्यवस्थापन गर्न सकिन्छ, कसरी यो सिटिभिटी मार्फत चाहिने सिपहरू दिन सकिन्छ, यी कुराहरूलाई चाहिँ योजनाबद्ध ढङ्गबाट हरेक स्थानीय तहले अपाङ्गता मैत्री सुशासन व्यवस्था अवलम्बन गरेर यदि विकास योजना निर्माण गर्ने हो भने यो मैले त्यति टाढा देख्दिनँ, यो सम्भव देख्छु म। डाक्टर साहब धन्यवाद, हामी एकदमै यो कार्यक्रमको अन्त्यमा छौँ। केही छ भन्नु छ या स्थानीय तहलाई या आम अपाङ्गता भएका व्यक्ति या उहाँको अभिभावकलाई के भन्न चाहनुहुन्छ? हजुर, मलाई साझा टेलिभिजनले यो समसामयिक विषयमा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि भूपजी तपाईँ लगायत यो टेलिभिजनको सम्पूर्ण परिवारलाई म आभार व्यक्त गर्न चाहन्छु। म यो भन्छु कि यदि हाम्रो घरमा अपाङ्गता छ, अपाङ्गता भएका बालबालिकाहरू छन्, कोही अपाङ्गता भएका व्यक्तिहरू छन् भने त्यसलाई हामी दुर्भाग्य नठानौँ। यो विविधता हो, मानव विविधताभित्र अपाङ्गता पर्छ। कोही कालो होला, कोही गोरो होलान्, कोही अग्ला होलान्, कोही होचा होलान्, कोही देख्ने होलान्, कोही नदेख्ने होलान्, कोही सुन्ने होलान्, कोही नसुन्ने होलान्, त्यो त परिवारको, त्यो त व्यक्तिको, त्यो त मानवको एउटा विविधता मात्रै हो। र यदि हामीले हाम्रो अवस्थाबाट लज्जित भएर हामी कुण्ठित भयौँ भने हाम्रो जिन्दगी व्यर्थ जान्छ। तर यदि हाम्रो आवाज हामीले राम्रोसँग उठायौँ, हाम्रो अधिकारको लागि हामी बोल्न सक्यौँ, एकत्रित हुन सक्यौँ र स्थानीय तहमा हाम्रो माग लिएर जान सक्यौँ भने शिक्षा, स्वास्थ्य, रोजगारी यी सबै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ र सुखी नेपाली समृद्ध नेपालको यो अभियानमा अपाङ्गता भएका व्यक्तिहरूले पनि हात बटाउन सक्छन्। धन्यवाद। यस धन्यवाद। यति बेला हामीसित हुनुहुन्थ्यो पिएचडी होल्डर डाक्टर पृथेन्द्र राज पोखरेलज्यू। विशेष गरेर कि गरे के हुन्न, गरिदियो भने कहाँ पुगिन्न भन्ने एउटा उदाहरणको रूपमा हामीले उहाँलाई प्रस्तुत गर्न सक्छौँ। र साँच्चै भन्ने हो भने यो समाजमा धेरै विविधता बिचमा पनि जो उम्रिन सक्छ, जो परिश्रम गर्न सक्छ, जसले चाहिँ हिम्मत राख्छ, त्यो व्यक्ति चाहिँ प्रगति गर्न सक्दो रहेछ। र जसले सक्दैन, त्यो चाहे सबल भए पनि त्यसले यो समाजमा केही गर्न सक्दैन भन्ने कुरा पनि डाक्टर वीरेन्द्र राज पोखरेलज्यूको जीवनीबाट हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ देख्न सक्छौँ। र अभिभावकलाई हाम्रो पनि अनुरोध छ, विशेष गरेर अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ भने संस्था संस्थामा चाहिँ तपाईँले आबद्ध गराउनुहोस्, नगरपालिकामा पनि तपाईँले जानकारी गराउनुहोस्, या स्थानीय रूपमा काम गर्ने ती समाजसेवी व्यक्तिहरूलाई पनि जानकारी गराउनुहोस् र उहाँको हक अधिकार र सिपका लागि चाहिँ माग गर्नुहोस्। यदि पाउनुहुन्न भने कुन ठाउँमा जाने, समय ठाउँमा गएर तपाईँले त्यसमा चाहिँ आफ्ना मागहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। यदि त्यस्तो पनि हुँदैन भने मिडिया त छँदैछ तपाईँ सामान्य भन्दै म कार्यक्रम प्रस्तुत भुवन जेसी पनि यहाँदेखि बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।